आइतबारको प्रतिनिधि सभा बैठकमा तेह्र सांसदहरूले गरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्नोत्तर प्रश्नोत्तरको शुरूमै बालकुमारी घटनाका दोषीमाथि कारवाही हुने प्रधानमन्त्री प्रचण्डद्वारा उल्लेख बजेटमा कर्णाली प्रदेशले न्याय पाउने केही थप गेम चेन्जर आयोजना तजुरमा गर्ने दिशामा सरकारले छलफल सुरु गरेको जानकारी नेकपा एमाले मध्य पहाड़ी राजमार्ग संकल्प यात्रा मार्फत प्रधानमन्त्रीलाई बुझाएका महत्वपूर्ण सुझाव कार्यान्वयनका लागि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने उल्लेख टिकटकले व्यक्त गरेको प्रतिबद्धता कार्यान्वयनको सुनिश्चितता आएमा प्रतिबन्ध हटाउन सरकार तयार रहेको भनाई यसै सरकारी स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल गरेको जिकिर यस्तै पहाड़मा बाँदर र बदेरले बाली नानी नष्ट गर्ने र रा तराईमा नीलगाईले नष्ट गरेमा सरकारले त्यसबापत राहत दिने व्यवस्था मिलाएको जानकारी ललितपुरको बालकुमारीमा दुईजना युवकको मृत्यु भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला मुख्य जिम्मेवार रहेको जाँचबुझ आयोगले निष्कर्ष निकालेसँगै उनको पद जाजपुज आयोगले दिएको प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय लिने प्रचण्डको फनाई नेकपा एकीकृत एक समाजवादीका नेता समेत रहेका भौतिक योजना तथा निर्माण मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउने कि नबोलाउने भन्ने बारे सो पार्टीभित्र आन्तरिक छलफल शुरू आइतबारको प्रतिनिधि सभा बैठकमा समेत प्रतिपक्षका सांसदहरूले मन्त्री ज्वालाको राजीनामा र रा कार्यवाहीको माग गरेपछि एकीकृत समाजवादी थप दबावमा महासमिति बैठकमा पेश हुने प्रस्ताव परिमार्जन हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई बिपी अध्ययन प्रतिष्ठान केन्द्रीय समितिले काठमाडौँको बत्तीस पुतलीमा आइतबार गरेको चियापान समारोहमा बोल्दै महासमितिमा पेश गरिने प्रस्तावहरू मौलिकतामा आधारित हुनुपर्ने उल्लेख महासमिति बैठकमा फागुन चारको केन्द्रीय कार्यसमिति बैठकबाट अनुमोदित नीति साङ्गठनिक समसामयिक राजनीतिक नेपालको वर्तमान आर्थिक अवस्था सम्भावना र भावी दिशा र लेखा परीक्षण प्रतिवेदन पेश हुने भएकाले छलफलका लागि पेश गरिने प्रस्तावहरूमा गठबन्धनको छाया देखिएको कोइरालाको भनाई देशले अवलम्बन गरेको व्यवस्था र निर्वाचन प्रणालीबीच तादाम्यता कायम हुन नसकेको जिकिर सांसदहरूले दिएको सुझाव अनुसार मात्रै बजेट नीति तथा कार्यक्रम बनाउन सरकारसँग नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको माग बजेट बनाउनु अघि सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रका जनतासँग सुझाव दिने कानूनी व्यवस्था गर्न गराए सचेत आइतबार प्रतिनिधिसभा बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश दुई हजार अस्वीकार गरियोस् विरोधको सूचना प्रस्तुत गर्दै अर्थमन्त्रीले आफ्नो पेवा जसरी बजेट खुरुखुरु आफैले लेख्न ले नपाउने फनाई सरकारले बजेटमा राख्ने कुनै पनि शीर्षक सांसदको सुझावको आधारमा मात्रै हुनुपर्ने जिकिर करिब छ दिन लगाएर आइतबार देशभरबाट करिब तीन हजार लघु बित्त तथा वित्तीय पीड़ितहरू आइपुगे काठमाडौँ उनीहरू आउने क्रम जारी रहेको सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष मणिराम गेवालीद्वारा जानकारी सरकारले समिति बनाएर पनि केही काम नगरेकाले पुनः सरकारलाई झकझकाउन आएको बर्दियाका पीडित जीवन सुनारको भनाई आज उनीहरू थानकोटबाट रयाली सहित कलङ्की हुँदै तिनकुने गएर बस्ने र सोमबारदेखि शान्तिपूर्ण आन्दोलन शुरू गर्ने जानकारी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व एन सांसदहरूको मागलाई नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने गरी संशोधन गरिएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई जेठ पन्ध्र गते सरकारले पेश गर्ने बजेटको प्राथमिकता र सिद्धान्तको विषयमा सांसदहरूले छलफल गर्ने समय प्राप्त नभएको गुनासो सम्बोधन गर्नका लागि एएन संशोधन गरिएको उल्लेख बजेट पेश हुनुभन्दा सात दिन अघि मात्रै बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा छलफल हुने पद्धतिलाई तिन महिना अघि नै छलफल गर्ने व्यवस्था गरिएको जानकारी बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा संसदमा छलफल गर्न सांसदहरूलाई प्राप्त समय व्यवस्था गर्ने ऐन ल्याउँदा विरोध गर्नु राम्रो नभएको भनाई आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सत्ताइस दशमलव दुई एक अङ्कले घटेर बन्द आज तीन अर्ब सतहत्तर करोड चौवन्न लाख रुपियाँ बराबरको एक करोड सात लाख बहत्तर हजार कित्ता सेयर खरिद बिक्री